ओम नमो भगवते वासुदेवाय। लक्ष्मीनाथ समारंभं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपदे। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशिभूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेदम्। भक्ति भक्त भगवंत गुरु चतुर नाम बपु एक इनके पद बंदन किए ना सदा विघ्न अनेक। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अब आजको श्रृङ्खलामा रहेको छ यहाँहरूको बिचमा एकादशी व्रत महात्म्य कथा। हामीले यस युट्युब च्यानल मार्फत हरेक एकादशी व्रत कथा यहाँलाई श्रवण गराउँदै आइरहेका छौँ। अब आजको रहेको छ आश्विन कृष्ण पक्षको एकादशीको कथा यहाँलाई म विस्तार गर्न गइरहेको छु। जुन एकादशी रहेको छ इन्दिरा नाम गरेको एकादशी, अश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी व्रत पर्दछ। जुन एकादशीको व्रतको प्रभावले गर्दा ठुला ठुला आफूले जानेर गरेका अन्जानमा गरेका पापहरू पनि सबै नाश भएर जान्छन्। त्यसैले नरकमा गएका पितृहरूलाई पनि असल गति दिनेवाली पापलाई हर्नेवाला यो कथा सुनेर यहाँले पुण्य आर्जन गर्नुहोला। ल हेर्नुहोस् त, यो कथा सुन्दा यहाँको लागि के हुने रहेछ भन्दा आफूले गरेका ठुला ठुला पापहरू पनि नाश भएर जाने, विशेष गरेर त पितृहरूलाई असल मुक्ति दिनेवाला, पितृहरूलाई चाहिँ सम्पूर्ण उत्कृष्ट पापहरूलाई हर्नेवाला, पितृहरूलाई असल गति दिनेवाला। विशेष यो सोह्र श्राद्धको बेला पनि रहेको छ। त्यसै कारणले गर्दा आउनुहोस्, अब यो बेलामा पितृपक्षमा यहाँले जुन इन्दिरा नाम गरेको एकादशीको कथा श्रवण गरौँ। पितृहरूको लागि पनि उद्धार हुने, पितृहरूको लागि पनि असल कामना प्रदान गर्ने। त्यसै कारणले गर्दा यो कथा यहाँहरू सबैजनाले श्रवण गर्नुहोला। आफूले कथा श्रवण गरेपछि यो एकादशीको कथा अरूलाई पनि सेयर गरेर सहयोग प्रदान गर्नुहोला। जबकि आफूले ज्ञान आर्जन गरेपछि अरूले पनि यस कथाको बारेमा जानकारी लिन सकुन्। आउनुहोस्, अब लागौँ इन्दिरा नाम गरेको एकादशीको व्रत कथा। अब जुन व्रत कथामा यहाँ व्याख्या गरिएको छ, अब यस पिसमा गएर आज अश्विन कृष्ण पक्षको एकादशीको कथा विस्तार हुन्छ।
युधिष्ठिरले भगवानसँग बिन्ती गर्नुभयो, हे मधुसूदन, हे प्रभु, अश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, मलाई त्यो बताइदिनुहोस् न। अश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपा गरेर मेरा सामु त्यो एकादशीको बारेमा सबै कथा बताइदिनुहोस्। तब भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, अश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी पर्छ। तब भगवानले बताइदिनु भयो, अश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी पर्दछ। अब यो इन्दिरा नाम गरेको एकादशीको व्रत के हुन्छ भन्दा, यस एकादशीको व्रतका प्रभावले ठुला ठुला पाप अनि नाश हुन्छन्। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाली, अति उत्कृष्ट पापलाई हर्नेवाली यो कथा सावधान भएर सुन्नुहोस्। अधो योनिगतानां च पितॄणां गदिदायिनीं शृणोस्वा बहितो राजन कथां पापहरां परां। यस्तो पापलाई हर्नेवाला यो कथा सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नाम गरेको एकादशीको कथा सुन्नाले सारा वाजपेयी यज्ञ गरेको फल प्राप्ति हुन्छ। इन्दिरा नाम गरेको एकादशीको कथा सुन्नाले आज के हुने रहेछ त हेर्नुहोस् त भन्दा, वाजपेयी यज्ञ गरेको फल प्राप्ति हुने रहेछ। यस्यः श्रवण मात्रेण वाजपेय फलम लभेदम पुरा कृतयुगे राजा बभु रिपुसूदनः। वाजपेयी यज्ञ गरेको फल प्राप्ति हुन्छ। पहिले सत्ययुगमा भारत देशमा रिपुसूदन नाम गरेका राजा बस्दथे, जसको नाम रिपुसूदन। अब ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। जुन रिपुसूदन नाम गरेका राजा इन्द्रसेन नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाउँ माहिष्मती थियो। राजा इन्द्रसेनको राजधानीको नाम माहिष्मती थियो। यसले युक्त भएको तथा सारा ऐश्वर्य यशस्वी प्रदान गर्ने राजा धर्ममूलक राज्य गर्दथे। यस्तो किसिमको धर्ममूलक राज्य गर्दथे राजाले। अब आज समय बित्दै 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 गयो। के भयो त भन्दा, एक दिनका कुरा हो। माहिष्मतीको मालिक त्यो इन्द्रसेन राजाका छोरा नाति, जुन आफ्नो पनाति तथा आदि सबै परिवार युक्त भएका थिए। सबै परिवारका साथमा आज ती राजा इन्द्रसेन नाम गरेका राजा परिवारका साथमा भरिपूर्ण थिए। धन धान्यले परिपूर्ण थियो, ऐश्वर्यले परिपूर्ण थियो। विष्णु भक्तिमा तल्लीन रहन्थे। इन्द्रसेन राजा सधैँ भगवान विष्णुप्रति तल्लीन रहन्थे। भगवान विष्णुको सधैँ सेवा गर्दथे। त्यो राजा मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू सधैँ जपिरहन्थे। आफूलाई मुक्ति दिलाउनेवाला उनी भगवान हे गोविन्द हे दामोदर भनेर भगवान गोविन्दको नाम सधैँ जप्दथे। विधिपूर्वक आत्मविद्याको चिन्तनमा समय बिताउने गर्दथे। एक दिन सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आउनुभयो। आकाश मार्गको बाटो भएर नारद मुनि आज एउटा आसनमा बसेको बेलामा सभाका बीचमा आइपुग्नुभयो। अब नारद मुनिको र तिनी इन्द्रसेन नाम गरेको राजाको भेट भयो। अनि नारद मुनिलाई आएको देखेर आफू आफ्ना बसेको आसनबाट उठेर दुवै हात जोडिकन अर्घ्य
आदि सामग्रीद्वारा नारद मुनिको पूजा गरेर आसनमा मुनिलाई विराजमान गराउनुभयो। नारद मुनि आएको थाहा पाएपछि ती सम्पूर्ण सामग्रीद्वारा नारद मुनिको पूजा गरेर सेवा गरे, सत्कार गरे, अतिथिको सेवा सत्कार पूजन गरे। आज स्वयं नारद मुनि मेरो नजिक समीपमा आउनुभएको छ। अब तिनले सत्कार गरेर आसनमा विराजमान गराए। अनि ती राजाले दिएको आसनमा नारद ऋषि आरामसँग बस्नुभयो। त्यही बेलामा अब राजाले तिनी मुनिले राजालाई भन्नुभयो, नारद मुनिले भन्नुहुन्छ राजालाई, हे राजन, तपाईँको राज्यको साथै सबैको लागि कुशल मङ्गल त के भइरहेको छ? राम्रो खबर छ कि? धर्ममा तपाईँको बुद्धि छ, विष्णु भक्तिमा प्रेम छ। देवर्षि नारदको यति भनिएको जुन शब्द वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो, हे नारदजी, तपाईँका कृपाले मेरो सर्वत्र सबै राम्रो छ, सबै कुशल छ, सबै मङ्गल छ। यो सबै हजुरको कृपा हो। आज मेरा समस्त यज्ञादिका क्रिया हजुरको दर्शनले मेरो जीवन पनि सफल भयो। म जन्मेको पनि सार्थकता भयो। हे भगवान, हे प्रभु, कृपा गर्नुहोस्, मलाई बताउनुहोस् आज हजुर यहाँ आउनको कारण के हो? किन यहाँ आगमन भयो हजुरको? मलाई त्यो बताइदिनुहोस्। राजाको यस्तो वचन सुनेर अब देवर्षि नारदले आफू आउनेको कारण, आफू त्यो ठाउँमा आउनको कारण बताइदिनु भयो। नारद मुनि भन्नुहुन्छ, हे राजन, सुन है त, म किन यहाँ आएँ, म तिमीलाई सबै बताउँदै जान्छु। नारद उवाच, श्रूयतां राजशार्दूल मद्वचो विस्मय प्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम। समने नारचिता भक्त्या उपविष्टो वरानने धर्मशीलः सत्यवास्तु भास्करं समुपासते। अब नारदजीले बताउनुभयो, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस् हे राजन, हे उत्तम राजा। म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। अब नारदजी भन्नुहुन्छ, म एकपल्ट ब्रह्मलोकबाट जहाँ यमलोकमा पुगेको थिएँ। अब त्यो यमलोकमा के भयो भन्दा यमराजले बडो भक्तिले मेरो पूजा गर्नुभयो, श्रेष्ठ आसन दिनुभयो। उहाँ धर्ममा सत्य वक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्, जहाँ सूर्यनारायण भगवानको उपासना गर्छन्, धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा देखे। नारदजी भन्नुहुन्छ, धेरै धेरै धर्म गर्ने, पुण्य गर्ने ती तिम्रा पिताजीलाई व्रतको विधि बिग्रिएकोले, व्रतको विधि विधान अनुसार भगवानको सेवा नभएकोले जुन त्यो दोष लागेको थियो, आज त्यो दोषले गर्दा यमराजको सभामा मैले देखेँ। एउटा विचित्र घटना घट्यो। यमराजको सभामा मैले तिम्रा पिताजीलाई देखेँ। अब ती तिम्रा पिताले जो सन्देश भनेका छन् त्यो सुन्नुहोस्। तिम्रा पिताजीले पठाउनु भएको सन्देश यहाँ सुन्नुहोस्। माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्रह्मन, तस्याग्रे कथय ब्रह्मन स्थिताम्मा यमसन्निधौ केनापि चान्तरायण पूर्वजन्मो भवे नभे। स्वर्गं प्रेषय मां पुत्र इन्दिरा व्रतदानतः इत्युक्तो अहं समायातः समीपं तव पार्थिव। पितुः स्वर्गगतये राजन् नन्दिरा व्रतपाचर
तेन व्रत प्रभावेण स्वर्गम यस्याति ते पिता। हे राजन, त्यसका सामु गएर पूर्व जन्ममा गरिएका कुनै व्रतको दोषले उत्पन्न भएका पापले मलाई यमराजको नजिक आज यो नगरमा रहनु परेको छ। पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले आज मलाई यमराजको नजिकमा जुन यो नरकमा बस्नु परेको छ। हे पुत्र, इन्द्र एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्ग पठाइदियो। तिम्रा पिताजीले भनेका छन्, तिम्रा पिताजी त गएर तरेका छैनन्, नरकको जीवन भोग गरिरहेका छन्। त्यही भएर अब तिम्रा पिताले पठाएको सन्देश हो, हे पुत्र, इन्द्र एकादशीको व्रत गरेर मलाई स्वर्ग पठाइदियो। म बिचमा अड्केर बसिरहेको छु। नारदजीलाई यस्तो सन्देश पठाइछन् आफ्ना मरेका पिताजीले। उनले मलाई यस्तो भनेकाले, हे राजन, नारदजी भन्नुहुन्छ, मलाई यो खबर बताउनु भयो तपाईँका पिताजी। आज म तिम्रो समीपमा यो बताउन आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर, त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। ल हेर्नुहोस् त, आज धेरै धर्म गर्नेवाला, धेरै कर्म गर्ने, भगवानको सेवा गर्नेवाला, पुरा विधि विधान तरिकाले पूजा गर्नेवाला राजा पनि त्यो पूजाको विधिमा फरक परेको कारणले गर्दा, पूजाको विधिको दोषको परेको कारणले गर्दा ती नरकीय जीवन भोग गर्नु परेको रहेछ। अनि नारदजीले सभामा गएर हेरेको आज उनका पितालाई देखेछन्। उनका पिताले खबर पठाए। नारदजीले आएर छोरालाई खबर दिए, बाबु छोरा, लौ न, तिम्रा पिताले यो खबर दिएका छन्, तिम्रा पिताले पूजाको विधि विधानको दोषले गर्दा आज यसै तरेका छैनन्। त्यही भएर तिम्रा पिताले भनेको इन्द्र एकादशीको व्रत गर, तिम्रा पिता स्वर्ग जानेछन्। ल हेर्नुहोस् त, भने यो इन्दिरा एकादशीको व्रत बस्नाले जति आफ्ना नतरेका पितृहरू छन् भने ती पितृ पनि तर्ने रहेछन्। व्रत बस्नाले, कथा सुन्नाले, त्यही भए कारणले गर्दा जसरी नारदजीले सन्देश बोकेर आएका छन्, आज त्यसै गरी धेरै पितृहरू नतरेर कति विचल्ली परेर बसेका होलान्। त्यसैले इन्दिरा एकादशीको व्रतको प्रभावले आज ती पितृहरू स्वर्ग जान्छन्, पितृहरूको कल्याण हुन्छ। अब इन्द्रसेन राजाले बिन्ती गर्नुभयो। राजा भन्नुहुन्छ, हे भगवान, हे नारदजी, अब कुन विधिले मैले पूजा गर्ने, कुन पक्षमा, कुन तिथिमा इन्दिराको व्रत गर्नुपर्छ, कृपा गरेर त्यो कुरो सबै मलाई आज्ञा होस्, बताइदिनुहोस्। मलाई बताइदिनुहोस् न, इन्दिरा एकादशीको व्रत कुन पक्षमा पर्छ, कुन तिथिमा व्रत कसरी बस्ने, कुन विधि विधान के हो। अब नारदजीले बताइदिनु भयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि म बताउँछु। यसको विधान त म बताइहाल्छु नि, सुन। यसको विधान के छ भन्दा, स्त्रीणो राजन हितं वच्मि, व्रतस्य विधिं शुभम्, अश्विनस्य शीते पक्षे दशमी दिवसे शुभे, प्राप्तः स्नानं प्रकुर्वित श्रद्धायुक्तेन चेतसा, ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां पितये श्राद्धं कुर्यात् श्रद्धा समन्वितः, एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ शयित च, प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुख प्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम्। ल सुन है त, म बताउँछु भनिकन अहिले नारदजीले बताउन थाल्नुभयो। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले, श्रद्धा भक्तिपूर्वक शुद्ध चित्त भएर
बिहानै उठ्ने, बिहानै ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नु। त्यो दिन नित्य क्रिया सकेर फेरि मध्याहको समयमा बाहिरको नदी वा तलाउको जलमा स्नान गर्ने। श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्ने। पितृहरूको प्रसन्नको लागि श्राद्ध गर्नुपर्छ। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु, राति भुइँमा सुत्नु। अश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकले शुद्ध चित्त भएर ब्रह्म मुहुर्तमा उठेर बिहानै स्नान गर्ने। नित्य क्रिया सकेर फेरि मध्याहको समयमा जुन नदी वा तलाउमा गएर स्नान गर्ने। श्रद्धा भक्तिपूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नुपर्छ। अनि एकै छाक हविष्यान्न भोजन गर्नु। रातिको समयमा भुइँमा सुत्नु। अब भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिनमा दतिवन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई गरे शुद्ध वस्त्र लगाउने। हेर्नुहोस्, भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिनमा दतिवन गरेर कुल्ला गर्ने, मुख धोई नुहाई धुवाई गरी शुद्ध वस्त्र लगाउने। भक्तिभावसित उपवास व्रतको नियम तथा सङ्कल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्दछु, भोलि मात्रै म भोजन ग्रहण गर्नेछु। ये अच्युत भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारले नियममा रहने सङ्कल्प गरेर मध्याहको समयमा शालिग्राम शिलाको सामान्य विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध वेद मार्ग लागेका ब्राह्मणहरूलाई पूजा गर्ने, फलफुल भोजन दक्षिणा दिने, सिधा अर्पण गर्ने। शालग्राम शिलाको सामान्य विधिपूर्वक पितृको श्राद्ध गर्ने अनि वेद पढेका ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने। पिण्ड आदिलाई आफूले सुँघेर गाईलाई त्यो खाना दिने। ऋषिकेश भगवानलाई चन्दन धूप दीप तथा नैवेद्य आदिले पूजा गर्ने। अनि केशव भगवानको समीपमै रहेर रातभरि जागराम बस्ने। भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि के गर्नुपर्छ? नित्य कर्म सके भक्तिपूर्वक हरिको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोरा नाति नातिनीका साथ आफूले ती सबै भोजन ग्रहण गर्नु। यस प्रकारका विधिले तिमीले कति पनि दुःख अल्छी नमानिकन इन्द्र एकादशीको व्रत गर्यो भने तिम्रा पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। पितृहरू भगवान विष्णुका लोक प्रस्थान गर्नेछन्। इन्द्र एकादशीको व्रत गर। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो। अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँ अल्पिनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती राजाले पनि मुनिले भने बमोजिम गरी विधिपूर्वक उत्तम व्रत गरे। अन्तःपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भइकन त्यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। राजाले नारदजीले भने बमोजिम व्रत बसे। आफ्ना सबै परिवारसहित व्रत गरेपछि आकाशबाट पुष्पवृष्टि भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा सवार भएर भगवान विष्णुको लोकमा गए। नरकमा गएका पिताजी आज इन्द्र एकादशीको व्रतका प्रभावले गर्दा विष्णु लोकमा जाँदा भयो। यता इन्द्रसेन राजर्षिले पनि शत्रु रहितको राज्य भोगेर अन्तमा आफ्नो छोरालाई राजका सुम्पा गरिकन आफू पनि स्वर्ग गए। यस्ता प्रकारले इन्द्र एकादशीको व्रतको महात्म्य मैले तिम्रा सामु बेली विस्तार गरी। यस कथाको पाठ सुनेर आज सुनाउने जन सबै पापबाट मुक्त हुन्छ, अन्त्यमा मोक्ष गति प्राप्ति गर्छ। यस्तो परम पवित्र आज इन्द्र एकादशीको व्रत बस्नुपर्छ। परम भक्ति साथ यो नियम यो विधि विधानले आज एकादशीको व्रत बस्यो भने सारा सबै पापबाट छुटकारा पाइन्छ। त्यही भएर इन्द्र एकादशीको व्रतको ठुलो महिमा रहेको छ। त्यसैले यो कथा तपाईँ जहाँ हुनुहुन्छ यो कथा सुनेर आनन्द प्राप्ति गर्नुहोला, सुनेर पुण्य लाभ लिनुहोला।
अनि व्रत बसेर पनि यहाँका पितृहरूलाई पनि प्रसन्न पार्नुहोला। भगवानको धाममा भगवान सारा देवी देवतालाई पनि प्रसन्न पार्नुहोला। त्यसै गरी आफूले गरेका पापबाट पनि छुटकारा पाउनुहोला। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।